ॐ श्री गणेशाय साई नम नमस्कार दर्शकबिनहरु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म वशीकरण सम्बन्धी लिएर केही सानो जानकारी तपाईँको बिचमा लिएर उपस्थित भइसकेको छु। फोटोबाट सजिलै वशीकरण कसरी गर्न सकिन्छ भनेर धेरैको जिज्ञासा हुन्छ, धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैले भन्नुहुन्छ कि यो हुन्छ भनेर। यो हुन्छ तर गलत प्रयोग नगर्नु होला। सच्चा मनले पवित्र मनले मन्त्र सिद्धि हुनुपर्ने हुन्छ र आज म तपाईँलाई केही फोटो सम्बन्धी लिएर तपाईँले सहज रूपमा विदेशमा बसेको व्यक्तिले कसरी वशीकरण गर्न सकिन्छ यसको विषयलाई पनि मैले आज तपाईँको बिचमा राख्न गइरहेको छु। गलत प्रयोग नगर्नुहोला। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै पनि व्यक्तिलाई वशमा गर्नको लागि फोटोबाट कसरी वशीकरण गर्ने भन्ने जिज्ञासाहरू थुप्रै हुन सक्छन्। कतिलाई नाम थाहा नहुनसक्छ, कसैलाई जन्ममिति थाहा नहुनसक्छ, राशि थाहा नहुनसक्छ, उसको सिर्फ फोटो छ भनेदेखि रिसाएको मान्छे, छोडेको मान्छे, ब्रेकअप भएको मान्छे, कुनै केटाकेटी, कुनै पनि व्यक्तिलाई आफूले आफ्नो मन्त्रद्वारा फोटोद्वारा आफ्नो कब्जामा लिन सक्ने, आफ्नो वशमा पार्न सक्ने, वशीकरणको यन्त्रतन्त्र मन्त्रद्वारा आफूतर्फ ध्यान खिच्न सक्ने, ऊ व्यक्तिलाई आफूमा प्रवेश पार्न सक्ने कसरी गर्न सकिन्छ भनेर आज मैले तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, वशीकरण गर्नेका फाइदा पनि छन् र हानि पनि छन् है। आफ्नो श्रीमतीलाई वशमा गर्नको लागि, पतिलाई वशमा गर्नको लागि, गर्लफ्रेन्डलाई वशमा गर्नको लागि, अब बॉयफ्रेन्डलाई वशमा गर्नको लागि, अन्य कुनै केटीहरूलाई वशमा गर्नको लागि, अन्य कुनै केटाहरूलाई वशमा गर्नको लागि फोटोद्वारा तपाईँले फोटोबाट नै हातमा लिएर उस व्यक्तिको नाम लिएर मन्त्र पढेर तपाईँले सहज रूपमा उस व्यक्तिलाई आफ्नो वशमा, केटाकेटी कुनै पनि होस् सबैलाई तपाईँले यसलाई चाहिँ आफ्नो वशमा पार्न सक्नुहुन्छ। गलत इस्तेमाल गर्न नसोच्नु होला, यसले उल्टो असर गर्छ। मैले अहिले भनिदिएको छु तपाईँलाई इस्तेमाल गर्दाखेरि अत्यन्त सावधानीसँग गर्नुपर्ने हुन्छ। यसको माया प्रेम जसले तपाईँले साथ जीवन जिउन चाहनुहुन्छ, तपाईँको लागि साथ दिन चाहनुहुन्छ भने त्यस्तो व्यक्तिलाई मात्रै गर्नुहोला। यसै यो परीक्षाको लागि एउटा तपाईँले गलत प्रयोग चाहिँ नगर्नुहोला, उल्टो असर तपाईँलाई गर्छ। मैले अहिले पनि भनिराखेको छु तन्त्र मन्त्र यी चिजहरू एकदम असरदार हुन्छन् र यदि जानी नजानी गर्नुभयो भने ठुलो समस्यामा पर्न सक्नुहुन्छ। फोटोद्वारा मन्त्र वशीकरण सजिलो छ, यहाँहरूलाई मैले सिकाउनेछु कसरी गर्ने भनेर। मन्त्र रहेको छ ओम रम श्रीम, नाम लेख्नु होला फोटोको मन्त्र जुन फोटोबाट वशीकरण गर्ने हो। फोटो हेरेर ओम रम श्रीम अनि त्यो जुन व्यक्तिलाई नाम जुन व्यक्तिलाई वशीकरण गर्दै हुनुहुन्छ, थुप्रै छन् वशीकरणका विधिहरू र कोही लौङले, सुपारीले, इलाइचीले, हरेक चिजहरूले हामीले वशीकरण गर्न सकिन्छ। यो फोटोबाट वशीकरण गर्नको लागि मन्त्र रहेको छ ओम रम श्रीम अनि व्यक्तिको नाम अनि वश्य मानय हुम, यो मन्त्रको जप गर्ने, कतिपटक गर्ने त्यसको बारेमा भन्छु। यो शब्द केवल तपाईँले नाम शब्दको प्रियको व्यक्तिको नाम स्पष्ट होस् र उस व्यक्तिको जुन व्यक्तिको नाम छ तपाईँले उच्चारण गर्नुहोस् र केटाकेटी जुनलाई होस् वशमा गर्नको लागि उसको फोटो लिनुहोला र त्यसपछि तपाईँले 36 घन्टाभित्रमा तपाईँले उसलाई चाहिँ आफ्नो वशमा गर्न सक्नु 36 घन्टाभित्रमा तपाईँको उस वशमा पर्छ र महसुस हुन्छ कि तपाईँलाई ऊ व्यक्तिले तपाईँसित नजिक आउँदै जान्छ। र यसै गरी अब पत्नीलाई फोटोद्वारा आफ्नो किनी श्रीमतीहरूलाई वशमा गर्नको लागि फोटोद्वारा वशीकरण गर्ने विधिहरू, रिसाएको खण्डमा, छोडेको खण्डमा, अब विभिन्न समस्याहरू रहेको खण्डमा, तपाईँले अब ससुराल पक्षमा गएर बसेको क्षेत्रमा कुनै पनि समस्या थुप्रै रहेका छन् भने अब उहाँहरू तपाईँ पीडित हुनुहुन्छ या तपाईँको श्रीमान टाढा छन् अब तपाईँको सम्पर्क हुँदैन भने विभिन्न फोटोद्वारा आकर्षित गर्नको लागि अब वशीकरण गर्नको लागि अब यो मोहिनी मन्त्रहरू छन्। म तपाईँलाई यो मन्त्रहरूको बारेमा जानकारी दिन्छु, तपाईँले गलत प्रयोग नगर्नुहोला किनकि यस्ता चिजहरू खासै सिकाउनुभन्दा पनि नसिकाउँदा राम्रो हुन्छ भनिन्छ। र यसै समग्रमा तपाईँले मोहिनी माता भूत पित पू भूत शिर बेतला लेख्नुहोला। मोहिनी माता भूत पिता भूत शिर बेताल उड गए कली नामको जाग लगा एसी जाके लाङ नाम
कुलंग जाभ हमारी मोहब्बत की आग न खड़े सुख न तास सोते सुख सिंदूर चढ़ाऊं मंगलवार कभी न छोड़े हमारा ख्याल जब तक देखे हमारा सुख कायत तड़प तड़प मर जाए चलो मंत्र फूरो वाच देखाओ रे शब्द आपने गुरु को इलम का तमाशा यो मन्त्रले यदि पढेर तपाईँले आफ्नो श्रीमतीको या कुनै केटीको फोटो लिएर यसरी वशीकरण गर्न सक्नुहुन्छ भने फोटोबाट यसलाई सजिलो छ। अब फोटोको वशीकरण गर्ने जप गर्ने विधि विधानहरू कसरी गर्ने भन्ने कुराहरू छन्। यो पनि शुक्ल पक्षको गुरु पूर्णिमाको शुक्ल पक्षको पूर्णिमा 8 दिन पहिल्यै तपाईँले 10 बजेबाट सुरु गर्नुपर्छ। रातिको समयमा ख्याल गर्नु होला यसलाई कसरी हामीले गर्दाखेरि राम्रो हुन्छ भनेर। रातिको 10 बजेको समयमा सुरु गर्नुपर्ने हुन्छ वशीकरण मन्त्र सिद्धि गर्नको लागि। लगातार 8 दिन पहिल्यै तपाईँले गुरु पूर्णिमाको पूर्णिमा आउनु अगाडि 8 दिन अगाडि नै यो तपाईँले विधि गर्नुपर्ने हुन्छ र एउटा स्वच्छ कम्बल या कुनै बेछाउनु पर्ने हुन्छ शुद्ध कपडाहरू अनि आसन जल भरिएका पात्रहरू हुनुपर्छ। हजुर पात्रहरू भरिएको हुनुपर्छ। तस्विरको अगाडि तपाईँले बसेर त्यसपछि तपाईँले चाहिँ निरन्तर एकतर्फ राखेर एकाग्रतासँग जप गर्नुपर्ने हुन्छ लगातार यसलाई चाहिँ। त्यसपछि चाहिँ तपाईँले अर्को कुरा चाहिँ फोटोबाट लिएर त्यसपछि चाहिँ तपाईँले 8 दिनसम्ममा 108 मन्त्र दिन प्रतिदिन 10 तपाईँले कन्टिन्युज राति 10 बजेबाट सुरु गर्नुभयो भने त्यो समस्या चाहिँ अन्त हुन्छ र शुभ फलको वृद्धि धनको वृद्धि यसरी चाहिँ तपाईँलाई जुन कुराहरू चाहनुभएको थियो त्यो पूर्ण हुँदै जान्छन् र भाग्य उदय अवश्य नै हुनेछ। तपाईँले 8 दिन तकको पुरा हुनेछ। म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि हामी उपस्थित हुनेछौँ। राधे राधे। ओम श्री।